साथीहरू तपाईँले चाहिँ आफ्नो मोबाइल युज गरेर कसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ नेपालको जेन्युन एपबाट है जस्तो कि ई सेवा छ हो त्यस्तै ते ब्रान्डको अहिले चाहिँ रिफर अर्नुको अप्सन आएको छ हतार नगर्नुहोस् साथीहरू मजाले सिक्नुहोस् पहिला त्यसपछि मात्र कमाउन सकिन्छ है तपाईँको केही नभए पनि रिचार्ज खर्च हन्ड्रेड पर्सेन्ट यहाँबाट निकाल्न सकिन्छ साथीहरू साथ देख्दै हुनुहुन्छ तरलाई चाहिँ म मोबाइलको स्क्रिन देखाइरहेको छु यो चाहिँ हाम्रो मोरु एप भयो है यसमा चाहिँ हामीले गएर चाहिँ रिफर एन्ड अर्नबाट बाहुन्न रुपियाँ पर व्यक्तिबाट कमाउन सक्छौँ साथीहरू योभन्दा अगाडि मैले चाहिँ कसरी के रजिस्टर गर्नुपर्छ आफ्नो आइडीलाई चाहिँ कसरी केवाइसी गर्नुपर्छ भनेर चाहिँ पहिला नै एउटा भिडियो बनाइसकेको छु र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सिक्न सक्नुहुन्छ र यसमा चाहिँ अहिले धेरै राम्रो अप्सनहरू यानि कि तपाईँको प्रोफिटहरू राम्रो छ यसमा जस्तै कि थ्री पर्सेन्ट तपाईँको क्यासब्याकमा तिन पर्सेन्ट दिन्छ यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ रिफर्ड एन्ड अर्न भन्ने ठाउँमा चाहिँ मैले कमाएको जस्तो देखाउँदैछु तपाईँहरूलाई बोनस अप्सनमा गएर हेर्नुहोस् है पाँच रुपियाँ रिफरल बोनस है आएको छ त्यसपछि फेरि अर्को रिफरल पाँच रुपियाँ फेरि अर्को रुपियाँ रिफरल पाँच रुपियाँ यसरी गरेर चाहिँ मैले यिनीहरू चाहिँ तपाईँहरूलाई रिफर गरेर अरू साथीहरूलाई मैले दिएर उहाँहरूले चाहिँ डाउनलोड गरेर आफ्नो केवाइसी रेजिस्टर गरे हुनाले यहाँ देख्दै हुनुहुन्छ ग्यार रुपियाँ ग्यार रुपियाँ ग्यार रुपियाँ ग्यार रुपियाँ गरेर यसरी चाहिँ मैले एउटा अर्निङ बनाएर आफ्नो चाहिँ डिफल्ट एन्ड अर्न भन्ने यो अप्सन तपाईँले देख्न सक्नुहुन्छ है यसबाट तपाईँहरूले साथीहरू भाइबरमा वाट्सएपमा मेसेन्जरमा म्यासेजमा जसरी पनि तपाईँले चाहिँ यसरी चाहिँ पठाउन सक्नुहुन्छ यसको तल देख्दै हुनुहुन्छ एमओआरयु मोरु ड्यास अनि गरेर यहाँ देख्दै हुनुहुन्छ यो सेयर अप्सनमा क्लिक गर्नुभयो भने यसरी तपाईँले जहाँ जुनबाट पनि पठाउन सक्नुहुन्छ फेसबुकबाट पनि पठाउन सक्नुहुन्छ मेलबाट पनि पठाउन सक्नुहुन्छ इमोबाट पनि पठाउन सक्नुहुन्छ यो भनेको अर्को साथीलाई पठाउने हो अर्को साथीलाई तपाईँले अर्को उसको मोबाइलमा पठाउने र पठाइसकेपछि उसले त्यही लिङ्कमा क्लिक गरेर डाउनलोड गर्छ र रजिस्टर गर्छ भने तपाईँलाई पैसा आउँछ है फाइबरमा यो वाट्सएपमा म्यासेजमा यसरी चाहिँ तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ साथीहरू यो पठाइसकेपछि देख्दै हुनुहुन्छ मेरो यहाँ कोड देखाइरहेको छ तल है यो कोड चाहिँ तपाईँले कपी गरेर यो कोड उसले हाल्नु पऱ्यो है अनि बल्ल तपाईँकोमा म्यासेज तपाईँको मोरु एपमा चाहिँ पैसा आउने गर्दछ जस्तो कि मैले यो मेरो एउटा सिस्टरलाई पठाएँ है यहाँ पठाइसकेपछि तपाईँको यो वाट्सएपमा देख्दै हुनुहुन्छ वाट्सएपमा मैले यसरी पठाएँ यसरी वाट्सएपमा गएपछि उसले चाहिँ त्यहाँबाट के गर्नु पऱ्यो यसमा क्लिक गरेर लगइन गर्नुपऱ्यो रजिस्टर गर्नुपऱ्यो त्यो पनि म तपाईँलाई देखाउँदैछु दे कसरी गर्ने र चाहिँ अब म तपाईँहरूलाई आफ्नो बहिनीको मोबाइल देखाइरहेको छु यो चाहिँ बहिनीको रहेछ यहाँ देख्दै हुनुहुन्छ दादा एनटिसी भनेर उसले सेभ गरेको छ र यसरी चाहिँ उसकोमा म्यासेज आउँछ चा। यो चाहिँ उसको व्हाट्सएप नम्बर हो उसको व्हाट्सएप नम्बरमा आइसकेपछि मैले त्यसमा क्लिक गरेर देख्नुभयो क्लिक गरेपछि यसरी चाहिँ तपाईँको स्टोर ओपन हुन्छ प्ले स्टोर ओपन भयो भने यसलाई चाहिँ अन्स्टल गर्ने इन्स्टल गरेपछि तपाईँको केही समय अलि होल्ड हुन्छ है साथीहरू किनकि त्यो डाउनलोड हुँदाखेरि कतिको स्पिड छ भन्ने कुराहरूमा भर पर पर्छ तपाईँहरूलाई यस्तो प्रकारको कुनै एड आयो भने नगरिदिनु होला र चाहिँ साथीहरू मजाले हेर्नुहोस् सिक्नुहोस् है यसमा कुनै पनि तपाईँको फेक त्यस्तो कुनै पनि छैन यो मोरु भनेको ई सेवालाई टक्कर दिने नयाँ एप आएको छ इसियोमा अहिले त्यति धेरै अफरहरू चलिरहेको छैन तर यसमा चाहिँ थुप्रै अफरहरू चलरहेको छ तपाईँले सय रुपियाँको आफ्नै मोबाइलमा रिचार्ज हाल्नुभयो भने तपाईँलाई तिन रुपियाँ यसमा बोनस आउँछ र सँगसँगै तपाईँले कसैको पनि प्लेन टिकट तिनीहरू काटिदिनु भयो भने तपाईँलाई पाँच सय रुपियाँ क्यास ब्याक आउँछ साथीहरू अनि यस्तै गरी तपाईँको डिस होमको रिचार्जमा पनि राम्रै तपाईँको पर्सेन्टेज कमिसन रहेको छ मोरु एपमा अनि यसरी चाहिँ तपाईँको यो डाउनलोड भइसकेपछि ओपनको अप्सन देख्न सक्नुहुन्छ तल यसलाई चाहिँ मैले ओपन गरेँ र त्यसपछि तपाईँको यसरी बिस्तारै ओपन हुन्छ र यसमा चाहिँ सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ के भन्छ नयाँ आइडी बनाउनु पर्ने हुन्छ यानि कि नयाँ युजर आइडी बनाउनु पर्ने हुन्छ त्यसको लागि तपाईँले चाहिँ आफ्नो फोटोहरू आफ्नो नागरिकताको फोटो अगाडि पछाडिको यसरी चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ के के फिचर छ भनेर यो पहिला सुरुमा आफ्नो एपको बारेमा अलिअलि बताउँछ है यसरी चाहिँ यहाँ तपाईँको क्युआरदेखि लिएर सबै कुरा यसबाट हुन्छ यसबाट तपाईँले आफ्नो ब्याङ्कमा पनि पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ अनि यसमा तपाईँको सिटी एक्सप्रेस रेमिट भन्ने जो चाहिँ छ त्यो पनि चल्छ यानि कि सिटी एक्सप्रेसबाट पैसा पठाएकोलाई तपाईँले डाइरेक्ट आफ्नो यो मोरो मोबाइल वालेटमा चाहिँ एड गर्न सक्नुहुन्छ यसमा हाल्न सक्नुहुन्छ र यसरी खुल्यो र यहाँनिर लगइनको अप्सन छ यहाँ तपाईँको पुरानै छ भने यहाँनिर लगइन मोबाइल नम्बर हान्ने माथि र पासवर्ड हान्ने यदि छैन भने यहाँनिर डोन्ट ह्याभ अकाउन्ट अनि यहाँनिर साइनअप गर्ने है साइनअप गऱ्यो भने यस्तो प्रकारको हुन्छ र यसमा चाहिँ तपाईँले सुरुमा आफ्नो मोबाइल नम्बर हान्नु पऱ्यो है मोबाइल नम्बर भन्ने कुरा गोप्य हुन्छ त्यो भावनाले म यहाँनिर चाहिँ यसलाई चाहिँ हाइड गरिदिन्छु है तपाईँले आफ्नो मोबाइल नम्बर हान्नु होला ताकि कुनै पनि प्रकारको त्यस्तो इन्फर्मेसनहरू नजाओस् भनेर यसलाई चाहिँ मैले हाइड गरिदिएको छु र त्यो गरिसकेपछि तपाईँले सेन्ड कोडमा गर्नु होला र यसरी चाहिँ कोड आउँछ चा। कोड आइसकेपछि अटोमेटिक मैले फिलअप गरिरहेको छु यदि छैन भनेपछि फिलअप होला र त्यसपछि तपाईँले यहाँ ध्यान दिनुपर्ने मस्ट मस्ट ध्यान दिनुपर्ने माथि आफ्नो रियल नेम होला जो नागरिकतामा छ र त्यसपछि जेन्डर हान्नु होला त्यसपछि नयाँ पासवर्ड क्रिएट गर्न भनेको छ त्यहाँनिर नयाँ पासवर्ड हान्नुहोला र त्यसको तल चाहिँ रिफरल भन्ने छ है त्यसमा चाहिँ यो जो कोड देख्दै दे हुनुहुन्छ स्क्रिनमा मोरु भन्ने र अनि ड्यास सोह्र इ उन्नाइस भन्ने उना असी भन्ने यो चाहिँ हालिदिनु होला साथीहरू प्लिज प्लिज नत्र भने तपाईँलाई पनि बोनस आउँदैन है यो लास्टको यो हो यो मोरु सोह्र ई सेभेन नाइन यो चाहिँ हालिदिनु होला बिचमा माइनस जो चाहिँ छ त्यसलाई पनि राख्नु होला त्यसपछि यसरी गऱ्यो भने तपाईँको क्रेडिट अकाउन्ट भनेर देख्दै दे हुनुहुन्छ थम्स आएको छ अकाउन्ट क्रिएट भनेर कन्टिन्यू गर्नु होला एक्टिभ नाउ गर्नु होला यो एक्टिभ नाउ भनेको तपाईँको फिङ्गर प्रिन्टको लागि हो यदि ला, अहिले गर्नुहुन्न भनेपछि स्किप दिस गरिदिनु होला तल र यसपछि तपाईँले चा, चाहिँ आफ्नो यहाँ सिम्पल कुराहरू चाहिँ भरेर चाहिँ तपाईँले यसको केवाइसीलाई अपडेट गर्नुपर्ने हुन्छ तपाईँको केवाइसी प तिस मिनटमा अपडेट हुन्छ भनेर चाहिँ रहे यसमा चा, रहेको छ र सकेसम्म तिस मिनटमा अपडेट भइहाल्छ र यसमा भएन भने तपाईँलाई यसको वाट्सएप र भाइबर नम्बर कम्पनीकै वाट्सएप र भाइबर नम्बर तपाईँले यसमा पाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ चा। अहिले चा। लगइन गरे बापतको एक रुपियाँ आइसकेको छ र यहाँ चाहिँ देखाइरहेको छ केवाइसी पेन्डिङ भनेर केवाइसी चाहिँ अपडेट गर्नुपऱ्यो त्यसपछि तपाईँलाई थप छ रुपियाँ आउँछ र त्यसपछि तपाईँले ट्रान्जेक्सन गर्नुभयो भने थप तपाईँलाई उन्नाइस रुपियाँ गरेर तपाईँको छब्बिस रुपियाँ टोटल तपाईँलाई आउँछ है तपाईँले आफ्नो गरे बापत पनि तर त्यो कोड चाहिँ राख्न होला र यहाँ देख्दै दे हुनुहुन्छ यसरी चा। चाहिँ यहाँनिर रिफरल एन्ड अर्न तपाईँको पनि अप्सन रहेको हुन्छ यो अप्सनमा गएर चाहिँ होला है देख्दै दे हुनुहुन्छ नयाँ जेनेरेट भइसकेको छ बहिनीकोमा मोरु चौरासी सत्ताइस चार बिचमा सानो ड्यास राखेर यसलाई पनि तपाईँले अब यसरी अरू साथीहरूलाई चाहिँ रिफर गर्नुपऱ्यो र चाहिँ अर्न गर्न सक्नुहुन्छ साथीहरू सीमा गएर आफ्नो सिम्पल डिटेल्सहरू बाबुबाजेको नाम ठेगाना हालेर यसरी नागरिकता र फोटो हालिसकेपछि तपाईँलाई यसरी चाहिँ केवाइसी अपडेट भइरहेछ पेन्डिङमा छ हामीले भ्यू गरिसक्यो भनेर त्यो एपमा नै नोटिफिकेसन आउँछ र केही मिनटमै एप्रुभ भइहाल्छ है